नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, श्रावण महिनामा झुकेर भुलेर पनि यी चिजहरू नखानुहोला। वास्तवमा श्रावण महिना भन्ने बित्तिकै एउटा भोलि बाबाको महिनाको रूपमा लिन सकिन्छ र यो श्रावण महिना तपाईँ हामी सबैको लागि एउटा चाहिँ सौभाग्यपूर्ण महिनाको रूपमा लिन सकिन्छ। आज महिला दिदीबहिनीहरूको लागि चाहिँ श्रावण महिना शुभ र राम्रो मानिएको हुन्छ। किन भन्नुहुन्छ भने श्रावण महिनामा सोमबारको व्रत बस्ने प्रायः चाहिँ महिला दिदीबहिनीहरू सोमबारको व्रत बस्नु भएको हुन्छ। श्रावण महिना भन्ने बित्तिकै शिवको पूजा गर्नको लागि शुभ र राम्रो महिनाको रूपमा लिन सकिन्छ र श्रावण महिना विशेष गरेर यो समय भनेको चन्द्रमाको प्रतिनिधित्व रहने पनि महिनाको रूपमा लिन सकिन्छ। त्यसकारण चन्द्रमा भनेको यस्तो ग्रह हो छिटो फल दिने, त्यसकारण श्रावण महिनामा हामीले भोले बाबाको उपासनाहरू गऱ्यौँ, सोमबारको व्रत बस्यौँ भने हामीले छिटो फल प्राप्त गर्न सक्छौँ। र त्यसै गरी श्रावण महिनामा हामीले चाहिँ सौभाग्य प्राप्त गर्नको लागि, दाम्पत्य जीवन राम्रो बनाउनको लागि, राम्रो श्रीमान प्राप्त गर्नको लागि चाहिँ वैवाहिक जीवन सफलता बनाउनुको लागि चाहिँ महिला दिदीबहिनीहरू विशेष गरेर सोमबारको व्रत बस्ने गर्नुभएको हुन्छ। त्यसकारण श्रावण महिनामा हामीले केही गर्न नहुने गल्तीहरू गरी भइरहे त्यस्ता चिजहरू छन्, हामीले खान नहुने चिजहरू केही रहेका छन्। त्यसरी हामीले विशेष गरेर श्रावण महिनामा गर्न नहुने गल्तीहरू, श्रावण महिनामा खान नहुने चिजहरू के हुन् एकपटक जान्नु जरुरी रहन्छ। किनभने हामीले गरेको व्रत, हामीले गरेको सोमबारको चाहिँ उपासनाहरू निरर्थक हुनसक्छ। हामीले सार्थक बनाउनको लागि चाहिँ श्रावण महिनामा यस्ता चिजहरू नखानु राम्रो मानिन्छ। वास्तवमा श्रावण महिना भन्ने बित्तिकै चाहिँ यो महिना खिरको लागि पनि राम्रो मानिन्छ। खिर खानु, श्रावण 15 खिर खानु राम्रो मानिन्छ र त्यसै गरी श्रावण महिनामा चन्द्रमालाई अर्घ दिनु, चन्द्रमाको पूजा गर्नु पनि राम्रो मानिन्छ। दुधबाट बनेका कुनै पनि परिकारहरू अरूलाई खुवाउनु, आफूले खानु पनि राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण यो श्रावण महिना एकदमै शुभ र राम्रो महिनाको रूपमा लिन सकिन्छ। त्यसकारण श्रावण महिनामा तपाईँ सोमबारको व्रत बस्न चाहनुहुन्छ भने पनि सोमबारको व्रत बस्नुहोला। व्रत बस्न नचाहनेले पनि भगवान भोले बाबुको पूजाहरू गर्ने, शिव मन्दिरहरू दर्शन गर्ने, सोमबारको दिनमा चाहिँ शुद्ध आचरणमा रहने र घरमा चाहिँ सकारात्मक किसिमको ऊर्जा बनाउनको लागि चाहिँ घरमा सरसफाइहरू गर्ने, नियमित रूपले यहाँले चाहिँ घरमा केही न केही तपाईँको चाहिँ पूजाआजाहरू गर्नुभयो भने पक्कै पनि उनी भोले बाबाको कृपा प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। अब जहाँसम्म रह्यो हामीले श्रावण महिनामा खान नहुने चिजहरूको बारेमा चर्चा गर्छौँ, हामीले श्रावण महिनामा के चिजहरू खानु हुँदैन त भन्ने कुरा हामीले जान्नुपर्छ। श्रावण महिनामा हामीले यो कुभिन्डो भन्ने चिजहरू खानु हुँदैन। यो विशेष गरेर तरकारीको रूपमा हामी कुभिन्डो बजारहरूमा पनि पाउँछौँ अथवा घरमा पनि हुनसक्छ हामीसँग है। कुभिन्डो हामीले श्रावण महिनामा खानु हुँदैन र श्रावण महिनामा खान नमिल्ने अर्को भनेको लौका। विशेष गरेर श्रावण महिनामा तपाईँले लौकाको तरकारीहरू, लौका श्रावण महिनामा नखानुहोला, यो अलिकति मध्यम मानिएको हुन्छ। त्यसै गरी श्रावण महिनामा हामीले भान्टा पनि खानु हुँदैन। यो विशेष गरेर हाम्रो शास्त्रले भनेको छ। यो श्रावण महिना भनेको अलिकति कस्तो भने बर्सातको समय पनि हो, विभिन्न किसिमका विषाणु किटाणुहरू पनि तरकारीहरूमा पाइने समय हो। त्यस कारणले गर्दा पनि हाम्रो धर्मशास्त्रले यो मान्छेलाई जोगाउनको लागि, विभिन्न किसिमका हैजा महामारीबाट जोगाउनको लागि, झाडा पखालाबाट जोगाउनु एकदम जोगाउनुको लागि पनि हाम्रो धर्म र संस्कारले पहिलेदेखि यस्ता चिजहरू खाँदाखेरि ख्याल गर्ने भन्ने कुरा हुन्छ। कुन महिनामा के चिजहरू खाने भन्ने कुरा हुन्छ। त्यसकारण हामीले श्रावण महिनामा भान्टा भन्ने चिजहरू खानु हुँदैन। हामीले श्रावण महिनामा माछा मासु खानु हुँदैन। वास्तवमा श्रावण महिना भनेको भगवान भोले बाबाको महिना हो, त्यसकारण श्रावण महिनामा हामीले माछा नखाने, त्यसै गरी मासुहरू नखाने। किनभने यो समय भनेको हामी चाहिँ सोमबारको व्रत बस्ने समय पनि हो, चोखो नितो गर्ने समय पनि हो। त्यसकारण माछा मासु हामीले श्रावण महिनामा खानु हुँदैन, विशेष सावधानी रहने। श्रावण महिनामा हामीले कोइरालो पनि खानु हुँदैन भनिएको छ, त्यसकारण यो कोइरालो पनि नखानुहोला। त्यसै गरी श्रावण महिनामा बिरे नुन खानुहुन्न भनेर हाम्रो शास्त्रमा भनिएका छन्, त्यसकारण बिरे नुन पनि नखानुहोला। र बाँसको तामा पनि हामीले चाहिँ तरकारीहरू श्रावण महिनामा खानु हुँदैन। बाँसको तामा हामीले खायौँ भने पनि यसले नकारात्मक किसिमको प्रभाव पार्छ। श्रावण महिनामा हामीले चाहिँ यो बाँसको तामाहरू पनि नखाने, बाँसको तामाको हामीले तरकारीहरू, अचारहरू खाने यस्तो कामहरू गरिरहेका छौँ, त्यसकारण यो कुरा पनि हामीले नगर्ने। त्यसै गरी श्रावण महिनामा हामीले कोदो भन्ने चिज हुन्छ, त्यो कोदो पनि हामीले खानु हुँदैन। श्रावण महिनामा कोदो खानु भने नकारात्मक मानिएको हुन्छ। त्यसै गरी श्रावण महिनामा हामीले चाहिँ अर्को कुरा के छ भन्नुहुन्छ भने यो विशेष गरेर रातो कपडा हामीले चाहिँ विशेष गरेर यो श्रावण महिनामा
प्रयोग गर्नु राम्रो मानिन्छ, त्यसै गरी बरु हामीले रातो टिकाहरू हामीले लगाउनु राम्रो मानिन्छ। यो समय भनेको तपाईँको उपयुक्त समय मानिन्छ। र त्यसै गरी विशेष गरेर यो श्रावण महिनामा हामीले चाहिँ हरियो चिजहरू पनि प्रयोग गर्नु राम्रो मानिन्छ, हरियो लुगाहरू प्रयोग गर्नु पनि राम्रो मानिन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। यी कुराहरू हामीले बरु गर्न सक्छौँ। श्रावण महिनामा बरु सोमबारको हामी व्रत बस्न सक्छौँ, राम्रो मानिन्छ। श्रावण महिनामा व्रत सोमबारको व्रत बस्नु आफैमा राम्रो मानिन्छ। श्रावण महिनामा हामी ब्रह्मचर्यमा रहनु राम्रो मानिन्छ। शारीरिक सम्पर्कबाट हामी टाढा रहनु राम्रो मानिएको छ। त्यसकारण श्रावण महिनामा हामीले लसुन भन्ने चिजहरू पनि खानु हुँदैन। लसुन प्याज भन्ने चिजहरू विशेष गरेर हाम्रो धर्मशास्त्रले हामी विशेष गरेर धर्मकर्म गर्ने व्यक्तिहरूले पनि यो विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले हामीले लसुन प्याज जस्ता चिजहरू पनि हामीले खानु हुँदैन भनेर भनिएको छ। त्यसै गरी हामीले आँकको फुल पनि यो समयमा हामीले चाहिँ चढाउनु हुँदैन भनिएको छ श्रावण महिनामा भगवान्लाई। यो विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ र विशेष यो विषय हामीले पूर्ण बुझ्नुपर्ने अवस्था देखिन्छ। अब त्यसै गरी हामीले चाहिँ श्रावण महिनामा अर्को के गर्नुपर्छ भन्दाखेरि, अब टाढाको यात्रा सकभर हामीले चाहिँ अलिकति गर्दाखेरि ख्याल गर्ने, यो भनेको भोलि बाबाको महिना हो, हामी कोही टाढा जानुपर्ने अवस्था छ भनेपछि अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र श्रावण महिनामा सकभर हामीले चाहिँ कतिपयले त श्रावण महिनामा गाडी पनि किन्नुहुन्न, होइन, अब विशेष ख्याल गर्ने राम्रो दिन पारेर त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। कतिपय अवस्थामा आज कतिले त श्रावण महिनामा ठुलो लगानी पनि नगर्ने गर्नुभएको हुन्छ, अलिकति सावधानी रहने। श्रावण महिना भनेको यति बेला चाहिँ हामी धर्मकर्ममा आस्थित भएर अगाडि बढ्ने महिनाको रूपमा लिन सकिन्छ र हाम्रो आफ्नो सौभाग्य आफ्नो पारिवारिक सुधारको लागि चाहिँ हामीले चाहिँ उनी भोलि बाबालाई विशेष गरेर सम्झिने महिनाको रूपमा लिन सकिन्छ। त्यसकारण हामीले श्रावण महिनामा बरु घरमा चाहिँ भगवान् शिवको फोटोहरू पार्वतीको फोटोहरू राख्न सक्छौँ। हामीले शिव पार्वती गणेश कुमार परिवार सहितको फोटोहरू राख्ने घरमा र भगवान् शिवलाई मनपर्ने चिजहरू हामीले चाहिँ चढाइदिन सक्छौँ। हरेक दिन बिहान पूजाआजाहरू गर्न सक्छौँ। सोमबारको दिनमा हामी चाहिँ नजिकको चाहिँ शिवको मन्दिरहरू छ भने हामी शिव मन्दिरहरू दर्शन गर्न सक्छौँ। मन्दिरको दर्शन गर्नु राम्रो र शुभ मानिएको हुन्छ। बरु यस्ता कामहरू गर्न सक्छौँ। श्रावण महिनाभरि हामीले दुधबाट बनेका परिकारहरू खाने, खिरहरू खाने, दुधबाट बनेका परिकार अरूलाई खुवाउने, यस्तो कामहरू गर्नु राम्रो मानिन्छ। आदरणीय दर्शकहरू, आज हामीले श्रावण महिनामा के चिजहरू नखाने भन्ने कुरा तपाईँको माझमा राख्यौँ। पक्कै पनि यी कुराहरू तपाईँको लागि राम्रै लाग्यो होला। कस्तो लाग्यो, जस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले चाहिँ हामीलाई दिनुहोला। र विशेष गरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला, फोन पनि गर्न सक्नुहुन्छ। 9840095 9805567 यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देव कुटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देव कुटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।